नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ च्यानलमा। म जेतवान मण्डल। र ट्रिगोनोमेट्रिकलाई मुख्य दुई मेथडबाट गर्न सकिन्छ, एउटा चाहिँ स्टेडिया हेयर मेथड र एउटा चाहिँ टेन्जेन्सियल मेथड, टेन्जेन्सियल सिस्टम भनौँ या टेन्जेन्सियल मेथड भनौँ। र स्टेडिया हेयर मेथडमा पनि दुई प्रकारको छ, त्यसमा चाहिँ एउटा फिक्स्ड हेयर मेथड जसलाई चाहिँ स्टेडिया मेथड भन्छ, अनि चाहिँ अर्को चाहिँ मुभेबल हेयर मेथड जसलाई सब्सटेन्स मेथड भन्छ। यो कुरा चाहिँ मैले चाहिँ अघिल्लो लेक्चरमा चाहिँ पुरा गरिसकेका छु, त्यो भिडियोहरू हेर्नु होला तपाईँले है। र यस्तो फिक्स्ड हेयर मेथडमा पनि तिनवटा केस छ, त्यसमा फिक्स्ड हेयर मेथडमा तिनवटा केस छ, फेरि चाहिँ मुभेबल हेयर सिस्टम मेथडमा तपाईँलाई दुईवटा केस छ, अनि चाहिँ यो टेन्जेन्सियल, अहिले चाहिँ हामी कुरा के गरिरहेको छौँ, टेन्जेन्सियल मेथडको, टेन्जेन्सियल मेथडमा तिनवटा केस छ या तिनवटा मेथड भनौँ, तिनवटा केस छ। एउटा केस छ बोथ एङ्गल बिइङ एङ्गल अफ एलिभिएसन, मतलब के भयो, यो मानुस मसँग एउटा थेरो लाइट छ, थेरो लाइटै मानुस यसलाई, यसरी चाहिँ यो अहिले चाहिँ होरिजेन्टलमा छ, मैले चाहिँ होरिजेन्टलमा राखेको छु टेलिस्कोपलाई, अनि त्यो यो होरिजेन्टलले बनाएको एक्सिसलाई के भन्छ, ट्रुनियन एक्सिस, ट्रुनियन एक्सिस होरिजेन्टल हुन्छ, अनि त्यसबाट चाहिँ माथि गरियो भने, यसरी गरियो भने, माथि हेरियो भने कुनै अब्जेक्टलाई, अनि त्यो के हुन्छ, एलिभिएसन, माथि हेरियो र त्यही फेरि चाहिँ के गरेँ मैले, एउटा फर्स्टमा के गरेँ, बोथ एङ्गल, बोथ एङ्गल दुईवटा एङ्गल लिनुपर्छ यो टेन्जेन्सियल सिस्टममा, यसको थ्योरीहरूलाई है, थ्योरीहरूलाई अहिले म चाहिँ तपाईँहरूलाई चाहिँ यो के हेराइरहेको छु, डेरिभेसन यसको कसरी चाहिँ डिराइभ गर्ने, जुन फर्मुलाहरू कसरी निकाल्ने त्यसको, त्यसको म हेराइरहेको छु। अनि यसलाई चाहिँ माथि गरेँ, माथि गर्दाखेरि यो तपाईँको के भयो, एलिभेसन भयो, एउटा गरेँ, अनि फेरि चाहिँ अर्को एउटै साइड, एउटा चाहिँ एउटै स्टाफलाई मैले के गरेँ, टेलिस्कोपले दुई ठाउँमा एलिभेसनमा राखेर दुई ठाउँमा एलिभेसनमा नै गरेँ, बोथ एङ्गल, बोथ एङ्गल बिइङ एलिभेसन फर्स्ट केस। सेकेन्ड केसमा के थियो, बोथ एङ्गल बिइङ डिप्रेसन, तपाईँले बोथ एङ्गल चाहिँ डिप्रेसन, एउटा एङ्गल यस्तै यतिमा लिनुभयो अल्फा वानमा र एउटा चाहिँ अल्फा टूमा लिनुभयो, मतलब बोथ डिप्रेसनमा, त्यो एउटा के भयो तपाईँको, त्यो त्यो भयो दुई नम्बर केस। अनि तेस्रो केस के छ, वान एङ्गल अफ एलिभेसन, तपाईँको वान एङ्गल चाहिँ एलिभेसनमा छ र अर्को एङ्गल चाहिँ के छ, केमा छ, डिप्रेसनमा छ, अनि त्यही कुरा म गर्न गइरहेको छु है। केस नम्बर थर्ड हेर्नुहोस्, वान एङ्गल अफ एलिभेसन एन्ड अनदर एङ्गल अफ डिप्रेसन, एउटा एङ्गल केमा लिएको छ, एलिभेसनमा लिएको छ, एउटा एङ्गल चाहिँ डिप्रेसनमा लिएको छ, अनि त्यसको चाहिँ फिगर बनाउँदाखेरि, यसको फिगर बनाउँदाखेरि फिगर हेर्नुहोस् तपाईँले, यहाँ हेर्नुहोस् फिगर हेर्नुहोस् ल, यो चाहिँ मैले फिगर बनाइरहेको छु, एउटा चाहिँ मैले के गरेछु भन्दा पहिला यो मैले यहाँ चाहिँ थियो लाइट चाहिँ सेट गरेँ, मसिन चाहिँ सेट गरेँ है, सेट गरिसकेपछि यो चाहिँ अहिले चाहिँ के छ, हाम्रो लेभलिङ गराउँछ, लेभलै गराउँछ, यसमा चाहिँ अर्को लेभलिङ दिने ल ठिक छ। यसको मैले चाहिँ के गरेँ, कुनै ठाउँमा स्टाफलाई खडा गरिदिएँ, गरिदिएँ, अब गरिदिइसकेपछि यो हाम्रो यहाँबाट एउटा ट्रुनियन एक्सिस जान्छ, जुन चाहिँ के हुन्छ, होरिजेन्टल हुन्छ है, के हुन्छ, होरिजेन्टल हुन्छ, अनि यही ठाउँबाट मैले यही केस नम्बर थर्डमा के भनिन्छ, यो वान एङ्गल एलिभेसन, मतलब एउटा एङ्गल के गरिएको छ, एलिभेसनमा लिएको छ, यहाँ हेर्नुहोस् त अहिले चाहिँ के छ, ठ्याक्कै होरिजेन्टल छ ट्रुनियन एक्सिस, अघि यसलाई यसरी एलिभेसन गरियो भने, यो हाम्रो स्टाफलाई चाहिँ यसरी एलिभेसनमा हेरियो भने, त्यो यहाँबाट जान्छ तपाईँको एउटा एलिभेसनमा गयो है। यही ठाउँबाट के हुन्छ, हाम्रो टेलिस्कोपलाई उ गरेर रोटेट गरेर यहाँ चाहिँ अलि चाहिँ यसरी तलतिर हेऱ्यो, तलतिर हेऱ्यो, डिप्रेसन भनेको तलतिर हेऱ्यो, एलिभेसन भनेको माथितिर हेऱ्यो, अनि त्यसरी हेर्दाखेरि मान्नुहोस् यहाँ चाहिँ मैले यो हेरेँ है, यो हेरेँ, यसको एङ्गल होला, कुनै त्यो एङ्गलमा त हेरेँ होला, त कति एङ्गलमा हेरेछ, त यो चुट्टि आउनलाई चाहिँ हाम्रो ट्रुनियन एक्सिस चाहिँ गर्नुपर्छ, ट्रुनियन एक्सिसको रिस्पेक्टमा चाहिँ कति एलिभेट भएछ र कति चाहिँ डिप्रेस भएछ, त्यो कुरा चाहिँ त्यहाँबाट पत्ता लाग्छ। त मैले यहाँदेखि यहाँसम्म भनाएको हो ट्रुनियन एक्सिसदेखि यो मैले चाहिँ साइड गर्दाखेरि तलतिर डिप्रेसनमा, अनि चाहिँ यो मैले अल्फा वान मान्दिएँ है, अनि यो चाहिँ एलिभेसनमा हेर्दाखेरि यो मैले के गरेँ, अल्फा टू मान्दिएँ, कुरो क्लियर छ, अल्फा टू गरिदिएँ, अनि यसको नेमिङ पनि गरिदिउँ हो, तपाईँले यसलाई पी गरिदिउँ, अनि यो चाहिँ हाम्रो लेभल, यो ग्राउन्ड लेभलमा है, कुनै छैन लाइन, यो हाम्रो के हो, ग्राउन्ड लेभल हो, ग्राउन्ड लेभल, अनि यसको पनि नाम दिउँ हामीहरू है, ए बी, अनि यो यसलाई पनि एउटा नाम दिइदिउँ यप, अनि चाहिँ यहाँदेखि यो हाम्रो भर्टिकल, यो एउटा इन्स्ट्रुमेन्टको भर्टिकल एक्सिसदेखि लिएर अनि चाहिँ यो हाम्रो डी डी हुन्छ, स्टाफसम्मको डिस्टान्स चाहिँ के हुन्छ, हाम्रो डी हुन्छ। अब हेर्नुहोस् डी त भइसक्यो, अब यहाँदेखि मैले माथि हेरेँ है, यहाँ
यहाँ देखि लिएर बी देखि लिएर अनि ए सम्मको डिस्टेंसलाई मैले के गरे एस लेख दिए अनि यो ए देखि लिएर अनि यो ग्राउन्ड लेभल सम्मको मैले आर लेख दिए है अनि यहाँ देखि यो हाम्रो जुन छ एफ एफ भनेको यो हाम्रो ट्रुनियन एक्सिस हो ट्रुनियन एक्सिस देखि लिएर अनि मैले चाहिँ एउटा के गरेछु लाइन अफ यो स्टाफलाई मैले के गरेछु डिप्रेसमा साइड गरेछु त्यहाँ सम्मको डिस्टेंसलाई मैले के लेख दिए बी लेख दिए के लेख दिए भी लेख दिए है यो ट्रुनियन एक्सिस देखि लिएर ए सम्मको डिस्टेंसलाई मैले के लेख दिए भी लेख दिए यति गरिसकेपछि अब म चाहिँ अलिकति त्यो त्यसमा जाउँ है डेरिभेसन डेरिभेसन गर्दाखेरि यसको तपाईँले इन ट्राइङ्गल लिनुहोस् त ट्राइङ्गल लिनुहोस् त ओ ओ ए एफ यो एउटा ट्राइङ्गल हो यहाँ चाहिँ 90 डिग्री हुन्छ यो 90 डिग्रीको बनाउँछ नि कोण यहाँ हाम्रो स्टाफ चाहिँ भर्टिकल छ है त्यही भएर यो चाहिँ हाम्रो चाहिँ के भइसक्यो राइट एङ्गल ट्राइङ्गल छ राइट एङ्गल ट्राइङ्गल एउटा बनाएको छ यहाँ तल र एउटा राइट एङ्गल ट्राइङ्गल चाहिँ माथि बनाएको छ है के गरेछ माथि पनि बनाएको छ अनि यति गर्दाखेरि त्यो पहिला चाहिँ ट्राइङ्गल ओ ए एफ यो ओ ए एफलाई हेर्दाखेरि यसमा तपाईँलाई के हुन्छ यो चाहिँ पर्पेन्डिकुलर हुन्छ माथि अनि यो चाहिँ हाम्रो बेस हुन्छ ट्रुनियन एक्सिस अनि यो चाहिँ हाइपोटेनियस हुन्छ यो यो यहाँदेखि ओदेखि यसम्म हाइपोटेनियस त यसलाई उ गर्दाखेरि टेनवाला फर्मुलामा एस्टाब्लिस गर्दाखेरि टेन अल्फा वान यो अल्फा वान है यो ट्राइङ्गलको लागि अल्फा वान इजकल टु के हुन्छ पी बाई बी टेनको फर्मुला त हुन्छ पी बाई बी त पी यो भयो हाम्रो है पी यो भयो अनि बी यो भयो पी के भयो यहाँ एदेखि एफसम्म र बी के भयो एफदेखि ओसम्म त यसलाई यसरी लेखौँ पी बाई बी पी भनेको ए एफ बाई बी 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 भनेको ओएफ ओएफ अनि ओएफलाई ओएफ भनेको हाम्रो डी हो ओएफ भनेको हाम्रो डी हो अब ओएफलाई यहाँ मैले चाहिँ ओएफ बराबर लेखियो भने यो टेन कहाँ आइहाल्छ टेन अल्फा वान यहाँ आइहाल्छ ओएफ बराबर भइहाल्छ एएफ बाई टेन अल्फा वान यसलाई म इक्वेसन एउटा मानिदेऊ फर्स्ट इक्वेसन आइसक्यो है अनि सेकेन्ड इक्वेसन ल्याउनलाई इन ट्राइङ्गल यो तलको ट्राइङ्गल ओ ए एफ गरियो अहिले होइन अब माथिको ट्राइङ्गल गर्नलाई गरौँ ओ बी एफ इन ट्राइङ्गल ओ बी एफ ओ बी एफमा हेर्दाखेरि यसमा पनि के हुन्छ टेन फर्मुला लगाउँदाखेरि राइट एङ्गल ट्राइङ्गल छ त टेन अल्फा टू इजकल टू तपाईँको भइहाल्छ के पी यो भयो बीएफ बीएफ हुन्छ पी बीएफ बाई एफ ओएफ यो हुन्छ ओएफ अब ओएफलाई ओएफ बराबर निकाल्यो भने हाम्रो के भइहाल्छ फर्मुला बीएफ बाई टेन अल्फा टू यो हाम्रो के भइहाल्यो इक्वेसन सेकेन्ड आइसक्यो के आइसक्यो इक्वेसन सेकेन्ड आइसक्यो अब इक्वेसन सेकेन्ड आइसकेपछि अब हेर्नुहोस् है इक्वेसन सेकेन्ड आइसक्यो अब फर्स्ट र सेकेन्डलाई मिलाएर फर्स्ट र सेकेन्डलाई मिलाएर एउटा उ गर्नु है पत्ता लाग्नु त फ्रम इक्वेसन ओ फर्स्ट र सेकेन्ड फ्रम इक्वेसन फर्स्ट एन्ड इक्वेसन सेकेन्ड दुईवटाबाट के गरेछौँ ओएफ बराबर ओएफ त्यसमा पनि ओएफ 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 भनेको हाम्रो डी हो तब यसलाई उ गर्दाखेरि एएफ हुन्छ यतातिर के हुन्छ एएफ बाई टेन अल्फा वान इजकल टु बिएफ बाई टेन अल्फा टू हुन्छ टेन अल्फा टू हुन्छ एउटा कुरा के छ यहाँ यसमा यसमा हेर्नुहोस् एउटा हाम्रो यो इक्वेसन आइसक्यो एउटा एउटा फर्ममा चाहिँ यसलाई चाहिँ डेभलप गर्नु एएफ छ र यतातिर बिएफ छ त एएफलाई यसरी बिएफलाई यसलाई यस्तै लेखौँ है एफ बाई टेन अल्फा वान र बिएफ बराबर बिएफ भनेको बिएफ बिएफ बराबर तपाईँले हेर्नुहोस् त यो बीदेखि एसम्मको डिस्टान्स कति छ यस छ है बीदेखि एसम्मको डिस्टान्स के छ यस छ त यसबाट तपाईँले एएफ घटाइदिनु भयो भने बिएफ आउँछ
यसलाई यसरी लेख्न लेख्न सकिन्छ, मजाले लेख्न सकिन्छ, bn बराबर s माइनस af, af चाहिँ घटाइदिए, यो भनेको bf हो, यो भनेको s माइनस af, यो यहाँ देखि यहाँ सम्मको s हो र यसबाट मैले यति पार्ट घटाइदिए, यति पार्ट बाँकी रह्यो भनेको अर्थमा bf चाहिँ आइसक्यो, bf को ठाउँमा यति लेख्न सकिन्छ, मजाले लेख्न सकिन्छ, अनि चाहिँ तल चाहिँ tan अल्फा 2। अब क्रस मल्टिप्लिकेशन गर्दाखेरि यसलाई क्रस मल्टिप्लिकेशन गर्नुस्, यसमा गर्दाखेरि के हुन्छ, af tan अल्फा 2 इज इक्वल टु tan अल्फा 1 s माइनस af, अनि यो गर्दाखेरि af tan अल्फा 2 इज इक्वल टु s tan अल्फा 1 माइनस af tan alpha 2 tan alpha 1 1 नै हुन्छ है, किनभने 1 छ नि, 2 होइन 1, अनि यो af tan alpha 1 लाई यतातिर पठाउँदाखेरि शिफ्ट गर्दाखेरि af tan alpha 2 plus af tan alpha 2 is equal to s tan alpha 1, अनि af बराबर एफ चाहिँ कमन लिनु भयो भने यसबाट tan अल्फा 1 plus tan अल्फा 2 is equal to s tan अल्फा 1, अनि चाहिँ एफ बराबर के लेख्न सक्नुहुन्छ तपाईले, एफ बराबर यसलाई उतातिर पठाउदिनुस्, यसलाई s tan अल्फा 1 by tan अल्फा 1 plus tan अल्फा 2, यो त हामी निस्किसक्यो एफ बराबर, हामीलाई निकाल्दियो मैले है, हैन यो एफ बराबर ए ए एफ बनाएको अर्थ हाम्रो भी हो, यो यति बराबर भी त लेख्न सकिन्छ है, यति बराबर त भी लेख्न सकिन्छ नि, यो हाम्रो भी को फर्मुला आइसक्यो, भी बराबर भी आइसक्यो, भी आइसकेपछि अब चाहिँ यसमा के हो है, यसमा हामीलाई निकाल्नु के छ, यो डी डी निकाल्नु छ, अब डी निकाल्नलाई तपाईले चाहिँ त्यो कुनै एउटा इक्वेसनमा चाहिँ दुईवटा इक्वेसन छ हामीसँग, एफ को भ्यालु हाम्रो इक्वेसन केमा फिट हुन्छ, इक्वेसन फर्स्टमा, त यसलाई यसरी लेख्न सकिन्छ, पुटिङ द भ्यालु अफ पुट द भ्यालु अफ एफ इन इक्वेसन फर्स्ट, यो चाहिँ एफ को भ्यालु चाहिँ पुट गर्नु भयो भने फर्स्टमा यहाँ लेख्नुस् त ओ एफ बराबर हामी निकाल्नु पर्ने के छ, डी आइसक्यो हाम्रो लागि, डी डी चाहियो, अब डी निकाल्नलाई चाहिँ के गर्ने, फर्स्टमा उ गर्ने, त एफ को ठाउँमा हाम्रो फर्म के छ, इक्वेसन पहिला सारौ है, ए एफ बाइ टेन अल्फा 1 छ है, अनि यति को ठाउँमा लेख्नु भयो भने एफ को ठाउँमा तपाईले यति दिनुस्, यस टेन अल्फा 1 बाइ टेन अल्फा 1 प्लस टेन अल्फा 2, आयो हाम्रो कति छ, तलाई हाल्छ 1 बाइ टेन अल्फा 1 आइसक्यो नि, या यसरी पनि लेख्न सकिन्छ, यसलाई यस्तो नलेख्दा पनि हुन्छ, यो यति भनेको हाम्रो त्यसको ठाउँमा, अनि tan अल्फा 1 तलको tan अल्फा 1 सधैँ छ यो हाम्रो, यो af को ठाउँमा मैले के गरे, af को ठाउँमा यति राखे है, s tan अल्फा 1 यहाँ छ नि, यहाँ एउटा भ्यालु s tan अल्फा 1 बटा tan अल्फा 1 प्लस tan अल्फा 2, अनि चाहिँ tan अल्फा 1 बाँकी त्यही रह्यो, अनि tan अल्फा 1 tan अल्फा 1 चाहिँ के भइसक्यो, कटिसक्यो, त यहाँ हाम्रो के आइसक्यो, s by tan अल्फा 1 plus tan अल्फा 2, भनेको हाम्रो यो पनि निस्किसक्यो, यसलाई यसरी गरे हेर्नु है, कुनै ठाउँमा यहाँ लेखौ, यहाँ हाम्रो d d is equal to o f, अब o f is equal to तपाईले s by s by tan अल्फा 1 plus tan अल्फा 2 निस्किसक्यो, निस्किसक्यो नि, निस्किसक्यो,
अब हामीले चाहिँ मजाले त्यसलाई चाहिँ त्यो आइडियल यो ठाउँको आइडियल चाहिँ क्यू ठाउँ क्यू यसलाई मानौँ है क्यू ठाउँको आइडियल पत्ता लगाउन सकिन्छ क्यू ठाउँको आइडियल आइडियल अफ क्यू लेख्दाखेरि ठाउँ नै भएछ नि यहाँ है अलिकति म यहाँ लेख्दैछु है यहाँ अबको चाहिँ कुरा यहाँ लेख्दैछु आइडियल अब लेख्नुस् आइडियल अफ क्यू पत्ता गर्नलाई आइडियल अफ क्यू भनेको यो ठाउँको आइडियल हामीलाई चाहियो है क्यू क्यू को आइडियल चाहिनलाई के गर्नु पर्छ हामीलाई बेन्चमार्क कुनै ठाउँमा फिक्स गरेको होला हामीले बेन्चमार्क प्लस हाइट अफ इन्स्ट्रुमेन्ट एच आई यो के हो एच आई हाइट अफ इन्स्ट्रुमेन्ट एच आई प्लस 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 होइन माइनस गर्नुपर्छ है प्लस होइन यति आइसकेपछि हाम्रो चाहिँ ट्रुनियन एक्सिसको आइडियल आइसक्यो एच आई गर्दाखेरि ट्रुनियन एक्सिसको आइडियल आइसक्यो होइन ट्रुनियन एक्सिसको आइडियल आइसक्यो अब त्यसबाट के गर्नुपर्छ हामीलाई त्यो चाहिँ घटाउनु पर्छ अब घटाउनलाई के गर्ने भी घटाइदिने अनि त्यसपछि आर घटाइदिने माइनस आर आर भनेको क्युदेखि एसम्मको डिस्टान्स थाहा त भइहाल्छ स्टाफमा त हुन्छ त्यो कुरा अनि यो हाम्रो भयो आइडियल अफ क्यु निस्किसक्यो है आइडियल अफ क्यु निस्किसक्यो भी मलाई थाहा छ डी पनि थाहा छ है अनि यसबाट चाहिँ यसरी चाहिँ डिराइभ गर्न सकिन्छ त हाम्रो फर्मुला के भयो फर्मुला एउटा भयो भीको कला गर्यो एउटा चाहिँ यो यो भयो र अर्को चाहिँ यो भयो दुईवटा चाहिँ हामी चाहिँ यो चाहिँ डेरिभेसनबाट निकाल्न कोसिस गरेका थियौँ है यो चाहिँ सक्यो फेरि चाहिँ अर्को चाहिँ क्लास म अर्को उमा लिन्छु धन्यवाद त्यति बेलासम्मको लागि है